सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। आजमा काठमाडौँ जिल्लाकै एउटा अत्यन्त आन्तरिक रूपमा कम आयस्रोत भएको नगरपालिका र सीमित आवश्यकताहरू भएको नगरपालिकाको यो बजेटको नीति तथा कार्यक्रमको नगरसभा कस्तो आउँदैछ र यो 7.21 वर्ग किलोमिटर फैलिएको शङ्खरापुर नगरपालिका र 30,000 जनता भएको यो नगरपालिकाको समृद्धि र यो जनतालाई सुविधा दिने जनताको हितमा काम गर्ने कस्ता नीतिहरू आइरहेको छ भन्ने कुरा अत्यन्त यो शङ्खरापुरवासी एवं योसँग चासो राख्ने सङ्घ संस्थाहरूले अत्यन्त चासोका साथ हेरिरहेको मैले लिएको छु र यो कार्यक्रमबाट निश्चित रूपमा अघि पनि प्रमुख प्रशासकीय सरले भनिसक्नु भएको छ, निश्चित रूपमा यो हरेक सरकारवाला बिच, हरेक जनप्रतिनिधि बिच, हरेक विषयगत शाखाहरू बिच चाहिँ घनीभूत रूपमा छलफल भएर आएको हुँदाखेरि यो वास्तवमै सबैलाई एउटा समेट्ने आफ्नो क्षमताले भ्याएसम्मको सबैलाई समेट्ने खालको आउनेछन् र आजको कार्यक्रम पूर्ण सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। वास्तवमै अघि पनि कुरा आइरहेको छ, यो देशैभरि अत्यन्त आर्थिक रूपमा मन्दी आइरहेको अवस्थामा अत्यन्त यो विभिन्न नगरपालिकाहरूको आफ्नो स्रोत हिजोभन्दा पनि घटिरहेको अवस्थामा यो नगरपालिकाले कस्तो नीति लिइरहेको छ, आगामीमा यो सफलता यो सबल बनाउनको निम्ति कस्तो कार्यक्रम आइरहेको छ भन्ने विषयमा पनि अत्यन्त चासोका साथ हेरिएको छ। देशभरि नै आर्थिक मन्दी भएको छ, यसबाट शङ्खरापुर नगरपालिका पनि अछुट रहन सकेन। तसर्थ पनि एक वर्षमा के कति कार्यक्रमहरू भएका छन् र के कति जनप्रतिनिधिहरू भएका छन् सम्पूर्णमा जानकारी नै छ र अब बाँकी भएको 4 वर्षमा पनि सम्पूर्ण जनप्रतिनिधिहरू, राजनीतिक दलजीहरू, व्यवसायीहरू सबै मिलेर समृद्ध शङ्खरापुर र सांस्कृतिक स्थानीय सरकार जुन शङ्खरापुर नगरपालिकाको नारा रहेको छ त्यसलाई समृद्ध बनाउन सबै हाटोमालो गरेर अगाडि बढ्नुको विकल्प छैन। शङ्खरापुरवासी भाषण र आश्वासनमा विश्वास गर्दैन, परिणाममा विश्वास गर्ने भएकोले सबै मिलेर सबै कर्मचारी, प्रतिनिधिहरू, राजनीतिक दल, व्यवसायी सबै मिलेर शङ्खरापुर नगरपालिका सम्भावना भएको नगर हामीले एकदम आशा गर्न सक्छौँ कि आर्थिक जति पनि हाम्रो बजेट विनियोजन हुन्छ पक्कै पनि यो आवश्यकता भएको ठाउँमा प्रयोगमा ल्याउने हिसाबले गर्दा हुन्छन्। अब हामीले आजको दिन भनेको एउटा कार्यक्रमको सफलताको शुभकामना दिनलाई उपस्थित भएको कारणले हामीले विभिन्न शीर्षकहरूमा विभिन्न कुराहरू बोलेर धेरै समय खेर पार्नुभन्दा पनि केही इम्पोर्टेन्ट कुराहरूबारे हामीले केही कुराहरू प्रश्न पार्नु जाँदाखेरि अझ राम्रो हुन्छ कि भन्ने आशा गर्दछु। जस्तै शङ्खरापुर नगरपालिका सबैले खर्चन एकदम सम्भावना बोकेको पर्यटन तथा कृषि भन्नुहुन्छ र यहाँ जहिले पनि हामी सुन्नुहुन्छ कि जहिले पनि समस्याको कुरा गर्छन्, जहिले पनि समाधानको कुरा गर्छन्। म के भन्छु भने मलाई के लाग्छ भने हामी समस्यामा सम्भावना खोज्नुपर्छ भन्ने कुरामा हामीले एकदमै फोकस गर्नुपर्ने हुन्छ। जहाँ समस्या छ त्यो समाधान हुँदा त्यसमा सम्भावना खोज्दै र त्यसले म्याक्सिमम् युटिलाइजतिर हामी जान सक्यौँ भने त्यसको आउटपुट र फ्रुटफुल रिजल्ट हामीले पाउन सक्छौँ। अब इक्जाम्पलको लागि हामीले गाउँघरमा जुन हाम्रो शङ्खरापुर नगरपालिका भएको त यस्तो भौगोलिक अवस्था कारणले पनि एउटा सम्भावना धेरै भएको ठाउँ जहाँबाट हामी हिमाल पनि हेर्न सक्छौँ, जुन ठाउँमा हामी तराईको जस्तो गर्मीको कुनै अनुभव गर्ने ठाउँ पनि हामीले पाइरहेको। निर्माण गर्ने जुन हाम्रो ठेकेदारहरू आउनुहुन्छन् मानव साथमा हेर्नुहोस् तपाईँ कति घरहरू बन्यो होला, एउटा घरको ठेक्का पत्ता गर्दा केही केही नभए मिनिमममा 20 लाख रुपियाँको उहाँहरूले बिना इन्भेस्टमेन्टमा ज्यादा लिएर जानुहुन्छ। हाम्रो नगरपालिकाले कहिले पनि उहाँहरूलाई ट्याक्स उठाएर बुझाउनु भएको छ त हामी एउटा सानो व्यवसाय गर्दा पनि अडिटिङ गर्छौँ, विभिन्न अडिटिङ गर्दा आफ्नो
tax clearance ko lagi hami aafle kamana sakcha 25 rupaya tax ko paisa chha bhane bina lagani ma ta aayeka yesta jyala ko rupma clear garna paisa haru tax kuna pani hami sahayak prapt garna chaina hola yesto kura ma hamile alikati ghatinu parne pani jasto lagcha hai अन्य समस्याहरुमा
अन्य विषयहरुमा छलफल गर्दा चाहिँ हामी राजनीतिक दल यहाँ चाहिँ आवश्यकताको महसुस गरिन्थ्यो र त्यहाँ हाम्रा कुराहरु राय राखिन्थ्यो तर यत्रो एक वर्ष यसले दीर्घकालीन असर पर्ने विकास योजनामा राजनीतिक दललाई सुझाव लिने काम पनि गरियो तर त्यहाँ हामीले कृषिका क्षेत्रमा र सडकका क्षेत्रमा खानेपानीका क्षेत्रमा अन्य क्षेत्रमा विकास निर्माणका क्षेत्रमा हामीले के गर्नुपर्छ भन्ने कुरा ज्ञापन पत्र मार्फत हामीले नगर प्रमुखलाई एकचोटि कृषिको अर्को पटक चाहिँ हामीले विकास निर्माणका हामीले योजना सहित हामीले चाहिँ उहाँलाई यो ज्ञापन पत्र दिएका छौं पक्कै पनि त्यसलाई ध्यानमा लिएर अगाडि बढाउनु हुनेछ भन्ने आशा चाहिँ राख्न सक्छु तर यो भन्दा अगाडिको वर्ष पनि त हामीले दिएका थियौं नि एउटा पनि योजना समावेश हुँदै भए यसलाई पुरै व्यवस्था गरियो यस्तो खालको त्यो चाहिँ हामी दहीबाट घिउ निकाल्नु पर्ने कतै हामी पानी चाहिँ मथेर घिउ निकाल्ने प्रयास गरिरहेका छौँ कि जस्तो मलाई आभास भएको छ यसलाई अलिकति आरोप लाग नभन्नु होला हामीले जति दिए पनि एउटा योजना पनि समावेश भएको छैन विकास खर्चलाई चाहिँ अलि विकास खर्चलाई बढाउनु पर्ने तालिम गोष्ठी र अन्य क्रियाकलापमा खर्च बढाउने गरी कार्यक्रम आएको छ कि भन्ने हामीले अनुमान गर्न सक्छौँ प्रस्तुत भएको भए यो विषयमा हामीले प्रश्न राखेर जान सक्थ्यौँ नगर वडा वडा तहमा रहेका कर्मचारीहरूलाई यो अलिकति भन्नै पर्ने कुरो छ विभिन्न ढङ्गले सताइयो भन्ने हामीलाई गुनासो प्राप्त भएको छ मैले यो करिब एक वर्ष अगाडि पनि भने कि कर्मचारीहरूले तपाईँको बजेटलाई सघाउने हो उहाँहरूले ढुक्क भएर कार्यान्वयन गर्ने हो उहाँहरूलाई म रहन्छु कि रहन्न मेरो स्थान के हुन्छ म कहाँ पुग्छु भन्यो भने तपाईँलाई कसरी सघाउन सक्छन् उहाँहरूले त्यसले गर्दा कर्मचारीहरूलाई कुनै पनि ढङ्गले सताउने काम नगरियोस् भन्ने मैले मेरो तर्फबाट मैले यो प्रस्तुत गरेँ सँगसँगै अब यो अलिकति व्याख्या नगरौँ होला नत्र मैले कहाँ कसरी पनि भन्न सक्थेँ र कुनै बेला त्यो कर्मचारी अयोग्य हुने पछि के कारणले चाहिँ कर्मचारी योग्य भयो दुई चार महिना छोडेपछि फेरि त्यही कर्मचारी नियुक्ति गरिएको छ यस्ता घटनाहरू नघटियोस् र नदोहोऱ्याइयोस् भन्ने कुरो मैले राखेँ त्यसै गरी नगरवटा शिक्षकहरूलाई पनि अलिक जथावादी ढङ्गले सर्वा गरियो भन्ने ढङ्गले हामीलाई आएको हुनाले त्यस्तो काम पनि शिक्षकहरूलाई आफ्नो घर पाएक पर्ने र उहाँहरूले ढुक्कले आफ्नो पढाइ गरिरहनु भएको अध्यापन गराइरहनु भएको हुनाले उहाँहरूलाई पनि सताउने काम नगरियोस् भनेर मैले यो सुझावको रूपमा पेस गरेँ र नगरमा यो चाहिँ बजेट अनि योभन्दा अगाडि प्रस्तुत गर्दा अलिकति महत्त्वाकाङ्क्षी भएर प्रस्तुत गरियो र ठुलो बजेट घाटा खानु पर्यो र अगाडि बढाइएका विकास योजनाहरू यहाँ चाहिँ अब स्थगित गरेर जानुपर्ने अवस्था सिर्जना भयो यसरी एकदमै उत्साहित हुने र पछि हामीले काम गर्न सकेनौँ बजेट घाटा भयो अब के गर्ने भन्दा राजनीतिक दलको आवश्यकता पर्ने यो ढङ्गले चाहिँ जान पाइँदैन यसपालि त्यो ढङ्गले प्रस्तुत नगरियोस् भनेर मैले सुझावको रूपमा पेस गरेका छु र त्यसै गरी हामीले ठुलो चुनावी मुद्दा बनाएर यो चाहिँ अगाडि बढेको जुन दल थियो उसले उत्खननको काम जथाभावी उत्खनन गर्ने काम रोक्नु पर्थ्यो कि पर्दैन थियो हामीले पटक पटक आग्रह गर्यौँ जथाभावी उत्खनन भएको छ जथाभावी प्लानिङ भएको छ यसलाई रोक्नुपर्छ यसलाई कानुनी दायराभित्र ल्याउँ त्यो काम अहिले पनि भएको छ त्यो कामलाई यो चाहिँ अहिलेको आफ्नो यो चाहिँ भनौँ आफ्नो कार्यनीतिमा लगेर यसलाई पनि अगाडि बढाउनुपर्छ त्यसो भएन भने हामीले अन्य ढङ्गले अगाडि बढ्न बाध्य नबनाइयोस् भन्ने कुरा राखेँ र त्यसै गरी यो चाहिँ बत्ती संरक्षणको काम पटक्कै भएको छैन मैले वडा अध्यक्ष मार्फत र नगरमा पनि यहाँ चाहिँ बत्तीहरू जथाभावी चाहिँ अधिग्रहण गरेका छ यसलाई रोक्नुपर्छ भनेर मैले त्यो कुरा पनि प्रस्तुत गरेका थिएँ त्यतातिर ध्यान गएको छैन त्यस्तै गरी अर्को कुरो के भने करको दायरालाई फराकिलो पार्ने नाममा जनतालाई करले खिच्ने काम नगरियोस् र जथाभावी कर लाउने काम नगरियोस् यसले तपाईँहरूलाई यो सहज वातावरण बनाउन सक्दैन त्यसले गर्दा करको दायरा बढाएको छ भने ध्यान दिन मैले अनुरोध गरेँ र जनतालाई सुशासन दिने काम हामीले के गरेँ कार्यहरूमा जनता जाँदा सहज ढङ्गले काम भएका छन् यहाँ चाहिँ नापिका प्रमुख हुनुहुन्छ मालबोका प्रमुख हुनुहुन्छ अन्य कार्यालयका हुनुहुन्छ र त्यसै गरी नगरमा पनि जनताले सहज ढङ्गले सेवा पाएको छ कि छैन सुशासन दिने काममा वडा कार्यालयमा जाँदा सहज ढङ्गले जनताले सेवा पाए कि पाएन त्यसकारण सुशासन दिने काममा पनि महत्त्वपूर्ण ध्यान जाओस् भन्ने कुरा मैले राखेँ र त्यसै गरी हामीले कृषिका क्षेत्रमा शिक्षाका क्षेत्रमा स्वास्थ्य अपाङ्ग बालबालिकाका क्षेत्रमा के महत्त्वपूर्ण काम अगाडि बढायौँ यो नीति तथा कार्यक्रममा के छ नयाँ कार्यक्रम यी कुराहरूमा ध्यान जान आवश्यक छ र
एकीकृत खाने पानी योजना भनेर हामीले इन्द्रानी र नाङ्ले बारेमा सञ्चालन गरेका थियौ त्यहाँ बजेट विनियोजन भएको छैन भन्ने हामीलाई लागेको छ त्यो कुरामा ध्यान जाओस् र स्वास्थ्य क्षेत्रमा कुरा गर्दै गर्दाखेरि हामीले यो क्षेत्रमा उपलब्ध भएका अस्पतालहरूबाट के सुविधाहरू प्राप्त गर्यौ कतिजना साथीहरूले सीतामुलै नपाइकन पनि अप्ठ्यारोमा परेको र कतिजना दिदी बहिनीहरूले गर्भवतीको समस्या हुँदै गर्दाखेरि आफूले समयमा त्यो सुविधाहरू प्राप्त नभएको यसको पनि तथ्याङ्क चाहिँ हुनुपर्छ ताकि भोलिको दिनमा हामीले यसलाई करेक्सन गरेर अगाडि बढ्न सकिन्छ यो चिजहरूको पनि लेखाजोखा छ कि छैन यसको बारेमा पनि तपाईँहरूले यो कुराहरूको ध्यान आकर्षण गर्नुहोला र हाम्रो केही त्रुटिहरू भएको छ र हामीले सोचेको जस्तो काम गर्न सकेको छैन भने अब तपाईँहरूलाई जनताहरूले यो वर्षको लागि धेरै आशा गरेको छ हाम्रो नगरपालिकाले हिजोको दिनमा केही गर्न नसके पनि अर्थात् केही मात्र गर्न सकेको भए पनि अब चाहिँ साँच्चीकै राम्रो कार्यक्रम लिएर आउनेछ भन्ने कुरा जनताले विश्वास गरेको छ र यो सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई पनि तपाईँहरू जनताहरूको अभिमतबाट विजय भएर आउनुभएको छ र आजको सभा तपाईँहरूको सभा हो आज हरेक इस्युमा तपाईँहरूले विवाद गर्न सक्नुपर्छ हरेक इस्युमा तपाईँहरूले आफ्नो मनोताय मनसाय र जनताहरूलाई तपाईँहरूले कुन कुन किसिमको आश्वासनहरू दिनुभएको हो त्यो कुरा सम्बोधन भएको छ कि छैन यसको बारेमा तपाईँहरूले गहन विचार गर्नुपर्छ साँच्चीकै हिजो यो ठाउँमा प्राकृतिक दोहनहरू भयो र धेरै कुराहरू आएको बेलामा तपाईँहरूले हामीले बोलाउनु भएको थियो र हामीले भनेका थियौँ जो दोहन भनेर भनिएको छ यदि त्यो चिजहरू साँच्चीकै दोहन र गैर कानुन छ भने नेपाली काङ्ग्रेस यसको विरोध गर्छ र जसले प्रक्रिया पुर्याएर नेपाल राज्यको संविधानलाई स्वीकारेर विभिन्न ऐन नियम अनुसार पनि नबाजिने गरी केही काम गर्नुभएको छ भने काम गर्ने अधिकार हामी सबैको छ र उहाँहरूलाई सुरक्षित र राम्रो काम गर्ने वातावरण दिनुपर्छ भनेर हामीले भनेका थियौँ त्यति बेला हामीलाई कति ठाउँमा अप्ठ्यारो पनि भयो तर हामीले कानुनलाई मानेर विधिलाई मानेर चलाएको कुनै पनि कामलाई त्यो कामलाई हामीले स्वीकार्नुपर्छ भनेर त्यो हामी त्यो आलोचना पनि खप्यौँ तर यति भन्दै गर्दाखेरि हिजो के साँच्चीकै नियमअनुसार काम भएको छ र यो मूल्याङ्कन गर्नुभएको छ कि छैन समीक्षा गर्नुभएको छ कि छैन रातभरि 100 होइन 200 होइन नजाने 500 ट्रक गर्नुपर्छ होला किनभने यो मेरो घरमा मेरो जुन ठाउँमा घर छ त्यो एउटा बजारको बाटो र त्यो बजारको बाटोमा पनि यदि 500 रातभरिमा ट्रिपरहरू चल्दै गर्ने हो भने त्यो राम्रो भएको होला र यसको लोकाटोका तपाईँले सोच्नुपर्छ खोज्नुपर्छ कति कर आयो यो कुरा पनि हाम्रो जीवनको कुराहरू हो पहिलो कुरा दोस्रो कुरा हामी सम्पूर्ण बस्ती र साँकोले यता ऐतिहासिक बस्ती भनेर भन्दैछौँ यसको हिसाबले हामीले अगाडि बढ्ने भनेर सबैले भनिरहेको छ र वी अल आर कन्भिन्स हामी यो कुरामा हामी सबै कन्भिन्स पनि छौँ के र त्यो ट्रिपर चलाएर रातभरि ट्रिपर चलाएर हामी सम्पूर्ण बस्तीको कुरा गर्ने मिल्छ जनताले प्रश्न गर्छ हामीलाई डर लाग्दैन यो कुरामा ध्यान दिने कि नदिने मलाई त एकदम डर लाग्छ त्यही भएर यो कुरामा ध्यान दिओस् सम्पूर्ण बस्ती भन्दै गर्दाखेरि त्यो ठाउँमा ट्रिपर चलाउनै हुँदैन कुनै पनि नेपालको कुनै पनि सम्पन्न बस्तीमा ट्रिपर चल्दैन तर शङ्कराफुरमा चल्छ कसले सल्लाह दिनु यो कुराको जिम्मा लिने कि नलिने वैकल्पिक वातावरण बनाउनुपर्छ त बनाउनु पर्छ कि पर्दैन तर सम्पन्न बस्तीमा ट्रिपर त चलाउन पाइएन अस्ति मात्र हाम्रो साथी आएँ त्यही ट्रिपर एक्सिडेन्टमा साथी मर्यो त्यसको बेला एक दुई दिनसम्म धेरै आन्दोलन भयो तर त्यही दिनदेखि भ्याउँदै गर्दाखेरि यो कुरालाई विशेष ध्यान दियोस् र शङ्कराफुरलाई हामीले विभिन्न वर्गीकरणको रूपमा लिएका छौँ जस्तै शङ्कराफुरले एउटा ऐतिहासिक रूपले हामीले अगाडि बढाउने हो भने साँगु बजारलाई त्योभन्दा माथिको जोनलाई के गर्ने हो कुन ठाउँलाई कृषिको रूपले अगाडि बढाउन सकिन्छ यसको बारेमा पनि एउटा नियोजित एउटा राम्रो कार्यक्रम त आउनु पऱ्यो नि त यो वडा नम्बर 5 वडा नम्बर 6 यो सबै फाँटहरू के छन् अहिले सबै हामीले कृषि योग्य भनेर भनिरहेको छैन हामी यहाँ उता उत्पादन कमजोर भइरहेको छ अनि यो सबैलाई तपाईँको आबादी भनेर दिने भएपछि हामीले त्यो ठाउँमा कृषि उत्पादन गर्न सकिन्छ कृषि उत्पादन नभइसकेपछि हामीले ट्याक्स एकाबाट उठाउने तपाईँ हेर्नुहोस् यो भूमिमा एउटा गहुँ छर्नुहोस् त्यसपछि 30 गहुँ चल्छ तर 1 करोड लगानी गरेर व्यापार गर्नुहोस् त तपाईँको 10% कति गाह्रो छ त्यहाँ 2000% आउँछ खाँचा
यो चाहिँ गान्धीजीका जन्मिने कृषिलाई वास्तव नगरीकन संग्रामपुरलाई समृद्धिको कल्पना गर्नुभएको छ भने विश्वास गर्नुस् यो असम्भव कुराहरू नगर्नुस् हामीले कृषिलाई नै ध्यान दिनुपर्छ कृषिले ध्यान दिँदै गर्दाखेरि अहिलेसम्म जसरी रोकिरहेको छ त्यो चिजहरूलाई खुलाउनु पर्छ र त्यसलाई कृषिको एक एक जमिने भनेर कृषि लगानी गरेर हामीलाई कृषि गर्न अवसर प्रदान गरिदिनुपर्छ यो कसले गर्छ यो नगरपालिकाले गर्छ किनभने हामीले स्थानीय सरकार भनेर भनेका छौँ त्यहाँ सबै बाँझो राखेर त्यो आबादी भनेर भडेरी भनेर राख्ने अनि कृषि पनि गर्न नपाउने अनि त्यसपछि चाहिँ जग्गा प्रति गरेर सघाउने हो भने यस्तो समृद्धिको कुरा गरेर कुन ठाउँमा पुग्छ हामी त्यहाँ कृषि गर्न लगाउनुहोस् त्यहाँ नगरपालिका केही चिजहरू जिम्मा लिनुहोस् मल खादहरू समयमा पुर्याइदिनुहोस् बाटोहरू राम्रो बनाइदिनुहोस् समयमै तपाईँको बिउ बिजनहरू राख्नुहोस् र बजारको व्यवस्था गर्नुहोस् एकबाट 20 फल्ने बेलामा तपाईँलाई 2 करोड मजाले दिन्छ खुसीले दिन्छ अनि समृद्ध हुनलाई कसैले रोक्छ हाम्रो संग्रामपुरलाई बरु सोच्ने कि नसोच्ने अहिले भन्नु त त्यो काम के भइरहेछ न घर धेरै भइरहेछ न कृषि भइरहेछ यो त हाम्रो भूमि हो नि यो भूमिलाई जोगाउने यसको 100% काम लिने काम नगरपालिकाको हो कि होइन हामी जति जनताप्रति जवाबदेही साथीहरूको काम हो कि होइन यसलाई हामीले सही निर्णय गर्नुपर्छ र त्यो लिएर अगाडि बढ्नको लागि मैले विशेष अनुरोध गरेँ नेपाल सरकारले ल्याएको नीति कार्यक्रममा के छ भने आयातलाई प्रतिस्थापन गर्ने निर्यातलाई परिवर्तन गर्ने भनेको छ तपाईँहरूले राम्रोसँग ख्याल गर्नुभएको छ होइन जुन बाहिरबाट आउने सामानहरूलाई रोक्ने र हामीले उत्पादन गरेर यहाँका सामानहरू विदेशमा पठाउने अहिलेको सरकारको मेन नीति बजेट कार्यक्रम नै त्यो छ त्यो नीति कार्यक्रम अनुसार हाम्रो नीति कार्यक्रम भयो कि भएन भन्ने पनि हामीले ख्याल गर्नुपर्छ र आय प्रतिस्थापन गर्नको लागि धेरैजनाले भनिसक्नु भएको छ यहाँ उद्योग वाणिज्य सङ्घ अध्यक्षदेखि विभिन्न सङ्घ संस्था सबैले पनि विभिन्न सुझाव दिनु पनि भएको थियो होला सायद पहिला पनि कार्यक्रम भयो होला जस्तो आय प्रतिस्थापन गर्नको लागि हामीले उत्पादनमा जोड दिनुपर्छ रोज उत्पादनमा जोड दिने बित्तिकै अटोमेटिक रोजगार पनि त्यहाँ सँगसँगै जोडिएर आउँछ त्यस कारणले गर्दाखेरि उत्पादनमा जोड दिनु हामीलाई अत्यन्तै आवश्यकता छ र उत्पादनमा जोड दिनको लागि यहाँ कृषि भूमिहरू पनि हामीसँग छ हामीसँग स्रोत साधन प्रशस्त छ भनेर भनिसक्नु भएको छ त्यस अर्थमा जुन हामीसँग कृषि भूभाग छ त्यसमा सिँचाइका कुरा भयो मलको कुराहरू भयो उत्पादनको कुरा भयो जस्तो हामीले अहिलेको बजेट कार्यक्रमले आय प्रतिस्थापन गर्ने करहरू बढाइदिँदै गर्दाखेरि जुन कृषिका सामग्रीहरू आउँथ्यो त्यो अत्यन्तै महँगो भएको छ त्यस कारणले गर्दा हामीले कृषिजन्य वस्तुमा जोड दिनुपर्ने अहिलेको आवश्यकता छ हामी पूर्वाधारतिर भन्दा पनि कृषि उत्पादन आर्थिक उपार्जनतिर हामीले ध्यान दिन सक्छौँ भने आय प्रतिस्थापन गर्न सकिने र गरिब जनताहरूले स्वास्थ्यमा खानेकुराहरू खान सक्नुहुन्छ त्यसका लागि मलको व्यवस्था हुनु पऱ्यो सिँचाइको व्यवस्था हुनु पऱ्यो होइन त्यो अत्यन्तै आवश्यकता छ त्यसका साथसाथै शीत भण्डारण पनि अत्यन्तै आवश्यकता छ यहाँहरूले नीति कार्यक्रम र बजेट कार्यक्रममा शीत भण्डारणको व्यवस्था गर्नुभएको छ कि छैन हामीले प्रशस्त मात्रामा उत्पादन गर्ने र शीत भण्डारणमा हामीले राख्ने र पछि जब उत्पादन देशमा एकदमै कमी हुन्छ त्यो समयमा चाहिँ त्यहाँबाट खाद्य नझिकेर हामीले बिक्री वितरण गर्न सक्यौँ भने कृषकहरूलाई सस्तोमा हामीले खाद्यान्न उपलब्ध गराउन सक्छौँ त्यस कारणले शीत भण्डारणको अत्यन्तै ठुलो आवश्यकता छ यदि राख्नु भएको छैन भने त्यो बजेट कार्यक्रममा राख्नुभयो भने पनि अत्यन्त उपयुक्त हुन्छ र शीत भण्डारण गराउँदै गर्दा के हुँदो रहेछ हाम्रो काभ्रेमा शीत भण्डारण छ तर त्यहाँ राखेका आलुहरू केही समयपछि गुलियो भइदिँदो रहेछ र उनीहरूले हेटौँडामा लगेर आलुहरू त्यहाँ उत्पादन भएको आलु उता लगेर राखे र जसरी उत्पादन भएको समयमा त्यसको टेस्ट आउँछ पछिसम्म त्यसको टेस्ट त्यही खालको आओस् भनेर हेटौँडा लानु पऱ्यो त्यस कारणले हामीले होइन सिप भण्डारणमा पनि प्रविधिहरू पनि त्यहाँ प्रयोग गरौँ जसले गर्दा हामीले जस्तो खालको उत्पादन गरेका थियौँ त्यस्तो खालको पछिसम्म रहिरहोस् भन्नको लागि त्यहाँ प्रविधि सँगसँगैको शीत भण्डारण अत्यन्तै आवश्यकता छ उत्पादन आवश्यकता छ उत्पादनले भोलि उद्योगतिर पनि होइन त्यो र मेटेरियल उता पनि जान्छ उद्योग पनि फस्टाउँछ
aina tespachi rozgari pani srijana huncha tyaskanle garda aarthik uparjan ko lagi krishi chai aile ko atyantai aawashyak rahyeko kura maile yaha rakhna chahe ra aba dherai kura aisakeko cha jasto zonharu rakhnus tapai harule aalu zon kaha banaune pyaaz ko zon kaha banaune aina lagayat kaha kaha zonharu banaune ho aalu prashastai umrina paryo ke banda ko zon kaha ho kauli ko zon kaha ho aina khursani ko zon kaha ho त्यो जोनहरु चाहिँ यहाँ बन्न पर्छ र त्यो जोनमा उत्पादन भएपछि शीत भण्डारणमा राख्नु भयो भने अनि यहाँ चाहिँ खानाको कमी हुँदैन भोलि काठमाडौँ उता मुख्य शहरमा पनि खाना माग्यो भने चट्ट संगरापुर नगरपालिकाले हैन भोलि उपलब्ध गराउँछ यो ठाउँको पहिचान यो ठाउँको ठाउँको इज्जत प्रतिष्ठा नै बेग्लै हुन्छ त्यसकारणले गर्दा जोनहरु यहाँहरुले बनाउनु पर्ने हुन्छ मैले त्यो कुरा यहाँ राख्न चाहे र अब अर्को छ इलेक्ट्रिक व्हीकलमा पनि हामीले जोड दिन पर्ने छ मैले त्यो कुरालाई पनि नीति कार्यक्रममा राख्नु भयो भने भोलिका दिनमा त्यसलाई कार्यान्वयन गर्न सजिलो हुन्छ हामीले इलेक्ट्रिक व्हीकल विद्युतीय सवारी साधनलाई हामीले नीति कार्यक्रममा राख्ने बित्तिकै हामीले पेट्रोल ल्याउन पर्दैन हैन चार्ज भएको घरमा हाम्रो गाडीहरु बुझ्छन् पेट्रोल ल्याउन नपरिसकेपछि हाम्रो वैदेशिक मुद्रा यही संचित हुन्छ विदेशी मुद्रा हामीले उता पेट्रोलको लागि तिर्न पर्दैन त्यसकारणले गर्दा पनि विद्युतीय सवारी साधन पनि नीति कार्यक्रममा राख्नु होला यति राख्नु भएको छैन भने पनि त्यसले जोड दिनु भयो भने हामीले वैदेशिक मुद्रा संचित गर्न सक्छौँ त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले बालीलाई बिमा गरौँ कुनै कृषकले बाली लान्छ हैन र त्यो बाली खेर गयो भने उसले चाहिँ भोलि सरकारबाट पैसा पाउँछ अनि बल्ल कृषकमा उत्साहित हुन्छ ऊ हरेक बालीहरू लाउन सक्छ यदि हामीले बाली बिमा गर्न सकेनौँ भने भोलि कुनै खेती मर्यो भने हैन कृषकले 5 लाख 6 लाख 10 लाख हालेर उत्पादन गर्ला भोलि त्यो सबै मर्यो भने कृषकको उत्पादन चाहिँ खरानी भएर जान्छ त्यसकारणले गर्दा बाली बिमा अत्यन्तै आवश्यकता छ यसमा पनि यो पनि नीति कार्यक्रममा राख्नको लागि मैले सुझाव दिन चाहन्छु र गरिब भूमितौको मान्छेहरूलाई सस्तो स्वास्थ्य सेवा दिनको लागि स्वास्थ्य बिमा कार्यक्रम पनि यहाँहरूले नीति कार्यक्रममा राखिदिनु भयो भने उनीहरूले स्वास्थ्यमा उपचार पाउँछन् र घर घडेरी बेचेर भोलि सुकुम्बासी हुन पर्दैन त्यसकारणले गर्दा स्वास्थ्य बिमा बाली बिमा चाहिँ अत्यन्तै आवश्यकता छ मैले त्यो कुरा यहाँ राखेँ अर्को छ कार्यक्रममा दोहोरो तेह्रो पन चाहिँ हटाइदिनु होला र अर्को भनेको अधुरा आयोजना सम्पन्न गर्ने त्यो कुरा होइन नयाँ भन्दा पनि अधुरालाई सम्पन्न गरौँ र अर्को समपूरक बजेटका लागि छुट्टै बजेट एउटा ढिक्का राख्नुभयो भने सजिलो जस्तो प्रदेशले समपूरक दिन्छ सङ्घले समपूरक दिन्छ समपूरक भनेको आधा आधा हाल्ने नगरपालिकाले 50% हाल्छ प्रदेशले 50% हाल्छ बजेट त ठुलो भयो उत्पादन धेरै ठुलो बनाउन सकियो होइन केन्द्रले आधा पैसा हाल्छ नगरपालिकाले आधा हाल्छ त्यो समपूरकको लागि पनि बजेट चाहिँ राख्नुभयो भने तपाईँहरूको आफूसँग भएको बजेटभन्दा पनि अझ धेरै उत्पादन गर्न सकिन्छ मैले त्यो कुरा चाहिँ राखेँ र अर्को समन्वय सरकारले के गर्नु पर्यो भने प्रदेशका सांसदले नि बजेट पाउँदै हुनुहुन्छ सङ्घीय सांसदले पनि बजेट 5 करोड पाउँदै हुनुहुन्छ उहाँहरूले के कार्यक्रम ल्याउँदै हुनुहुन्छ त्यसमा पनि समन्वय गर्दै तपाईँहरूका कार्यक्रम पनि लानुभयो भने अझ धेरै विकास गर्न सकिन्छ उहाँहरू पर्सनली मात्रै गर्नुहुन्छ तपाईँहरूसँग समन्वय हजुरहरू पनि उहाँहरूसँग फोनसोन गरेर समन्वय गरेर कार्यक्रम बनाउनु भयो भने नगरपालिकामा भएको कार्यक्रमप्रति सबैको अपनत्व पनि के हुन्छ र उहाँहरूसँग समन्वय सहकार्य गरेर पनि जानु होला भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु त्यसको लागि म नगर पूर्व नगर प्रमुख सुवर्ण श्रेष्ठज्यूलाई म भित्री मनदेखि धन्यवाद दिन चाहन्छु पक्कै पनि हामी चाहिँ सहकारी चाहिँ नगरकै हो कि चाहिँ महसुस मलाई पनि भएको छ अहिलेसम्म हामीले पहिलाको सुरुमा चाहिँ सभाको बेलामा अलि हटार हटार भयो भनेर छिटो छिटो हामीले नगरसभा गरियो र अहिले पनि हामी चाहिँ यो सभालाई पनि हामीले चाहिँ समन्वय नगर्दै महसुस मैले गरेको छु अब
यसको लागि चाहिँ म सरी पनि भन्न चाहन्छु र हामी आगामी दिनमा चाहिँ हामी कसरी अगाडि जानलाई समन्वय गरेर जान सकिन्छ भनेर हामी नगर प्रमुख रमेश नाभिजीसँग सल्लाह गरेर हाम्रो सबै कार्यपालिका सदस्यजीहरू वडा सदस्यजीहरूसँग सल्लाह गरेर हामी जाने नै छु भन्न चाहन्छु। विशेष धन्यवाद चाहिँ म सीता म्यामलाई पनि दिन चाहन्छु। उहाँले चाहिँ आज जो धेरै कुराहरू स्थानीयमा बस्नुभएको कारणले गर्दा होला उहाँले धेरै राम्रा राम्रा कुराहरू भन्नुभएको छ। पक्कै पनि हामीले यो क्षेत्रमा हामीले यसरी जान सक्यो भने चाहिँ यो शङ्खरापुर नगरपालिकालाई पक्कै पनि अगाडि लान सकिन्छ भन्ने चाहिँ लाग्छ। हामी चाहिँ जहिले पनि विकास निर्माण भनेपछि बाटोघाटो मठ मन्दिर भनेर मात्र हामी अगाडिको लागि बजेट राख्नु पऱ्यो भनेर हामी अगाडि गइरहेका छौँ। तर पक्कै पनि हामीले महिला दिदीबहिनीहरू युवा दाजुभाइहरू र कृषक दिदीबहिनीहरूमा चाहिँ हामीले राम्रो उहाँको सिप अनुसार कार्य हामीले गर्न तालिमहरू दिन सकेको खण्डमा चाहिँ पक्कै पनि त्यो राम्रो हुन सकिन्छ मलाई विश्वास छ। आज पहिला हामीले चाहिँ सिटीभिटीका सर अनिल सरसँग पनि समन्वय गरेका थियौँ किनभनेदेखि हाम्रो आय आम्दानी अहिले कम भएको हुनाले चाहिँ हामीले तालिमको कुरा गर्नु पऱ्यो भने चाहिँ अनिल सरसँग अस्ति म त्यहाँ सिटीभिटीमा जाँदाखेरि पनि सर हाम्रो चाहिँ यता एकदेखि नौ समयमै सिपमूलक कार्यक्रमहरू गर्नु पर्दाखेरि हामी चाहिँ तपाईँसँग समन्वय गरेर तपाईँहरूले चाहिँ तालिमको प्रोग्राम गराउनुहोस् र हाम्रो दिदीबहिनीहरूलाई चाहिँ कसरी अगाडि लान सकिन्छ भनेर यो कुरा चाहिँ मैले गरेका थिएँ। आज वास्तवमा हिजोको दिन जिल्ला विकास समिति हुँदाखेरि जिल्ला विकासले जिल्लाभित्रका गाउँपालिका नगरपालिकालाई जुन किसिमले बजेट विनियोजन गर्ने थियो र कर्मचारीहरूको र विभिन्न सहकार्य गर्ने जिल्ला विकास समिति जिल्लाभित्रका पालिकाहरूमा एउटा महत्त्व भूमिकाको रूपमा स्थापित भएको थियो। आज त्यही जिल्ला विकास समिति जिल्ला समन्वय समितिको रूपमा परिवर्तन भएको छ र जिल्ला समन्वय समितिमा अहिले अब यो हाम्रो दुर्भाग्य भनौँ कि अहिलेको समयमा जुन विश्व नै आर्थिक चपेटामा परिरहेको अवस्थामा हाम्रो देश पनि ठुलो आर्थिक सङ्कटमा रहेको यहाँहरू सबैलाई अवगत नै छ। तसर्थ जिल्ला समन्वय समितिमा भएका केही रकमहरू पनि नेपाल सरकारले रोका राखेको कारणले गर्दाखेरि आज जिल्ला समन्वय समितिले बजेट व्यवस्थापन गर्न सकिरहेको छैन। यद्यपि हिजो पुराना जुन पालिकाहरूमा भएको दायित्व सृजना भएको प्रशासकीय भवन वडा कार्यालय भवन र खानेपानीमा जुन सम्झौता भए अनुरूप काठमाडौँका 11 पालिकामा जुन प्रशासकीय भवन निर्माण भइरहेको छ त्यस अन्तर्गत शङ्खरापुर नगरपालिकामा पनि जिल्ला समन्वय समिति र शङ्खरापुर नगरपालिकाको साझेदारी कार्यक्रममा नगरपालिका प्रशासकीय भवन बनिराखेको अवस्था छ। म आजको यस कार्यक्रमबाट पनि म अवगत गराउन चाहन्छु नगर प्रमुखज्यू उपप्रमुखज्यू सम्पूर्ण जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ प्रशासकीय भवनलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि यहाँहरूले पदल चाल्नुहुनेछ भन्ने मैले विश्वास पनि लिनुहुन्छ। अहिलेको ठुलो चुनौती जति पनि वक्ताहरूले अहिले आफ्ना भनाइहरू राखिसक्नु भएको छ अहिलेको ठुलो चुनौती भनेको हामीसँग आर्थिक चुनौती छ। जबसम्म आर्थिक रूपले पालिका सक्षम हुँदैन तबसम्म पालिका विकास गर्नलाई निकै महत्त्वपूर्ण चुनौती रहेको छ। तसर्थ पालिका आफै आत्मनिर्भर हुनु अहिलेको मुख्य चुनौती रहेको छ। अब जिल्ला समन्वय समितिको तर्फबाट हामीले अहिले पालिकाहरूलाई के आह्वान गरेका छौँ भने जिल्ला समन्वय समितिले बजेट बाहेक हामीले कोअर्डिनेसन गर्ने पार्टमा तीन तहको सरकार केन्द्र सरकार प्रदेश सरकार र स्थानीय तहमा जे जति चुनौतीहरू रहेको छ त्यो कुराहरू समन्वय गरिदिनु भयो भने हामीले विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्था र अन्य दाखिल निकायहरूसँग समन्वयले कोअर्डिनेसन गरेर यहाँको आवश्यकता अनुरूप हामी अगाडि बढ्ने प्रतिबद्धता पनि यहाँहरूलाई म जनाउनेछु र विभिन्न क्षेत्रगत र विषयगत क्षेत्रमा जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रम लगायत जस्तै कृषि पर्यटकका कुराहरू छन् अन्य क्षेत्रमा जिल्ला समन्वय समिति यहाँको साथमा छ भन्ने पनि यहाँलाई म विश्वास दिलाउन चाहन्छु र आगामी दिनहरूमा यस शङ्खरापुर नगरपालिकाको विकास र विभिन्न क्षेत्रमा गर्नुपर्ने कार्यक्रममा हामी साथमा साथ जोडेर अगाडि बढ्ने पनि यहाँलाई म प्रतिबद्धता जनाउन चाहन्छु। अहिले स्थानीय सरकारको आवश्यकता स्थानीय स्तरमा जनचाहना अनुरूपको आवश्यकता पूर्ति गर्नको लागि नै स्थानीय सरकार
जुन यो संविधान पश्चात 74 पछि लागू भयो स्थानीय नेतृत्वको विकास गर्ने यसैगरी स्थानीय तहमा छरिएर रहेको शक्तिलाई एकीकृत गरी परिचालन गर्ने स्थानीय साधन स्रोत सिप प्रविधि क्षमता एवं अनुभवको अधिकतम परिचालन गर्ने लोकतन्त्रको स्थापना स्थानीय स्तरदेखि नै संस्थागत विकास गर्ने स्थानीय जनतामा राजनीतिको व्यवहारिक ज्ञान वृद्धि गर्ने स्थानीय स्तरको योजना व्यवस्थापन योजना पहिचान तर्जुमा कार्यान्वयन अनुगमन प्रतिफल बाँडफाँडमा स्थानीय निकायलाई नै जिम्मेवारी र जवाफदेही बनाउनको निमित्त स्थानीय व्यवस्थापनमा जनताको सहभागिता प्रवर्तन गर्ने जनतालाई स्थानीय स्तरमा नै सेवा सुविधा उपलब्ध गराउन स्थानीय तहबाट नै सुशासनको स्थापना गर्ने यी भनिरहँदाखेरि अहिले सम्पूर्ण अधिकार स्थानीय तहमै आएको छ स्थानीय तह आफ्नो एउटा शक्तिशाली भएको कारणले गर्दाखेरि यहाँ प्रचुर सम्भावना रहेका जति पनि पर्यटक हामीले चाहिँ कुरा अघि वक्ताहरूले पनि भनिसक्नु भएको छ यहाँ प्रचुर सम्भावना भएका अन्य धेरै यस्ता आधारहरू छन् प्रतिबन्धहरू छन् त्यसलाई हामीले अगाडि बढाउनको निमित्त यहाँहरूलाई मैले के भन्छु भने यदि त्यस्तो कुनै योजना आयोजना छ राष्ट्रिय योजना छ गौरवका योजना छन् जसले गर्दाखेरि शङ्खरापुर नगरपालिकालाई आउने दिनमा आत्मनिर्भर नगरपालिका बनाउने छ त्यस्तो कुनै योजना छ भने जिल्ला समन्वय समिति सदैव यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछ भन्ने प्रतिबद्ध For more updates, subscribe our channel, click the show link and enjoy the video.